हेलो साथीहरू, यस भिडियोमा सय महत्त्वपूर्ण प्रश्नहरूको बारेमा चर्चा गर्नेछौँ जुन हरेक परीक्षाको लागि एकदमै महत्त्वपूर्ण रहेका छन्। यदि खरिदार नायब सुब्बा तथा शिक्षक सेवामा नाम निकाल्नु छ भने भिडियोलाई अन्तसम्म हेर्नुहोला। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। नेपालको संसदीय इतिहासमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको सुरुवात कहिलेबाट भयो? ल यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2075 माघ 4 गतेबाट है। प्रतिनिधि सभा नियमावलीमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न गर्न सकिने व्यवस्थामा प्रधानमन्त्री र उनको कार्यक्षेत्रभित्र रहेका मन्त्रालयसँग सम्बन्धित प्रश्न प्रत्यक्ष सोध्न सकिनेछ। प्रत्येक महिनाको पहिलो र तेस्रो सातामा बस्ने पहिलो बैठकको पहिलो 1 घण्टा प्रधानमन्त्रीसँग प्रश्नोत्तर गर्न सकिने व्यवस्था नियमावलीमा रहेको छ है। यी प्रश्नलाई आफ्नो कपीमा टिपोट गरिहाल्नु होला है, किनभने आउने परीक्षाको लागि एकदमै सम्भावित प्रश्न हो यो। त्यसैगरी दोस्रो प्रश्न, नेपालको कुन जिल्लालाई पहाडी किरानी तथा नागदेवाली खानी भनेर चिनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो इलाम है। तेस्रो प्रश्न, कसैले पनि घरमा प्रसुति नगरून् भन्ने उद्देश्यका साथ बाल मृत्यु दर कम गर्नका लागि शून्य होम डेलिभरी अभियान सञ्चालन गर्ने नेपालको एकमात्र स्थानीय तह कुन हो? ल यसको चाहिँ राइट एन्सर हो मालिका गाउँपालिका गुल्मी है। अभियान अन्तर्गत गाउँपालिकाका गर्भवती महिला भएको घरमा हरियो झन्डा गाड्ने गरिएको छ है। ल अब जाउँ अर्को प्रश्नतर्फ। चौथो प्रश्न, विश्वको सबैभन्दा वृद्ध व्यक्तिको रूपमा परिचित जापानका मसाजो कोनोनाको निधन कहिले भयो? ल यसको चाहिँ राइट एन्सर हो 2019 जनवरी 20 तारिक है। ल अब जाउँ अर्को प्रश्नतर्फ। पाँचौँ प्रश्न, भूपी काव्य पुरस्कार 2075 कसलाई प्रदान गरियो? ल यसको चाहिँ राइट एन्सर हो कवि तीर्थश्रेष्ठ है। छैटौँ प्रश्न, नेपालले प्रथम पटक आफ्नो भू उपग्रह कहिले प्रक्षेपण गर्ने कार्यक्रम रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो 2076 वैशाख 4 गते। उक्त भू उपग्रह प्रक्षेपण जापानको क्युटेक विश्वविद्यालयमा अध्ययनरत 2 नेपाली इन्जिनियरको सहयोगमा गरिने भएको छ। सातौँ प्रश्न, गोठालेलाई सामाजिक भत्ताको व्यवस्था गर्ने पहिलो गाउँपालिका कुन हो? ल यसको चाहिँ राइट एन्सर हो पचाल झरना गाउँपालिका कालीकोट। गाउँपालिकाले 60वटा भेडा तथा बाख्रा पालन गर्ने कृषकलाई मासिक 1000 र 100 भन्दा बढी पाल्नेलाई मासिक 2000 प्रोत्साहन भत्ता दिने निर्णय गरेको छ है। ल अब जाउँ अर्को प्रश्नतर्फ। आठौँ प्रश्न, डेमोक्रेसी सूचकाङ्क 2018 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो 97औँ स्थानमा है। अर्को प्रश्न, पेरिस सम्झौता अनुमोदन गर्ने पहिलो दक्षिण एसियाली मुलुक कुन हो? ल यसको चाहिँ राइट एन्सर हो मालदिप्स। 10औँ प्रश्न, नेपाललाई एसियाली खेलकुदमा पहिलो पदक दिलाउने खेलाडी को हुन्? ल यसको चाहिँ राइट एन्सर हो विधान लामा है। 11औँ प्रश्न, बायो भिलेजको नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला कुन हो? ल यसको चाहिँ राइट एन्सर हो तनहुँ है। ल अब जाउँ अर्को प्रश्नतर्फ। 12औँ प्रश्न, विश्व सिमसार दिवस कहिले मनाइन्छ? ल यसको चाहिँ राइट एन्सर हो फेब्रुअरी 2। 13औँ प्रश्न, कुनै देशको अर्थव्यवस्था सबल भई विदेशी सहयोग नचाहिने अवस्थालाई के भनिन्छ? ल यसको एन्सर हजुरहरू कमेन्ट गरेर बताउनुलाई, यो हजुरहरूको लागि क्लास वर्क हो। अब जाउँ अर्को प्रश्नतर्फ। 14औँ प्रश्न, अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले प्रदान गर्ने सन् 2018 को आइसिसी अवार्डमा वर्षको सर्वोत्कृष्ट खेलाडी, सर्वश्रेष्ठ टेस्ट खेलाडी र वर्षको सर्वोत्कृष्ट एक दिवसीय खेलाडीको रूपमा घोषित हुन सकेको हुन्? ल यसको चाहिँ राइट एन्सर हो विराट कोहली भारतको है। 15औँ प्रश्न, उखुको जुसलाई राष्ट्रिय पेय पदार्थ घोषणा गर्ने दक्षिण एसियाली मुलुक कुन हो? ल यसको चाहिँ राइट एन्सर हो पाकिस्तान। त्यसैगरी 16औँ प्रश्न, अर्थ मन्त्रालयले विकास सहायता प्रतिवेदन 2018 कहिले सार्वजनिक गर्यो? ल यसको चाहिँ राइट एन्सर हो 2075 माघ 2 गते। 17औँ प्रश्न, चर्चित कृति जुकरबर्ग क्याफे का लेखक को हुन्? ल यसको चाहिँ राइट एन्सर हो अश्विनी कोइराला। 18औँ प्रश्न, चिलाउनेको बोक्रो कुन रसायनको कारणले चिलाउने गर्दछ? राइट एन्सर स्यालिसिलिक एसिड। 19औँ प्रश्न, ब्रिटिस दूत सर थोमस रोमले भारतमा व्यापारको सुरुवात कहिले गराए? ल यसको चाहिँ राइट एन्सर हो सन् 1615 मा है। 20औँ प्रश्न, विक्रम सम्वत 2069बाट खुल्ला गरिएको लुम्बा सुम्बा पदयात्रा मार्गले कुन कुन जिल्लालाई जोड्दछ? राइट एन्सर ताप्लेजुङ र सङ्खुवासभा। 21औँ प्रश्न, क्षेत्रफलका आधारमा सानोबाट ठुलो सार्क राष्ट्रको क्रम कुन हो? ल यसको चाहिँ राइट एन्सर हो सबैभन्दा सानो मालदिप्स, त्यसपछि भुटान, श्रीलङ्का, बङ्गलादेश, नेपाल, अफगानिस्तान, पाकिस्तान र भारत है। ठुलो भारत, सानो मालदिप्स। 22औँ प्रश्न, वंशाणुको मौलिक बनावट र कार्य
बाउट खोजी गर्न कुन प्रविधि प्रयोग गरिन्छ? ल यसको चाहिँ राइट एन्सर हो जिन म्यापिङ है। ल अब जाउँ अर्को प्रश्नतर्फ। यसपालि हजुरहरूको नाम चाहिँ निस्किनु पर्यो है, सिरियस भएर पढाइ गर्नुहोस्। 23औं प्रश्न, नेपालमा प्रकाशित पहिलो दैनिक पत्रिका आवाजको पहिलो सम्पादक को हुन्? ल यसको चाहिँ राइट एन्सर हो सिद्धिचरण श्रेष्ठ। 24औं प्रश्न, नयाँ योगा अभिसन्धि केसँग सम्बन्धित रहेको छ? राइट एन्सर अनुवांशिक स्रोतमा पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्वयिक बाँडफाँडमा सम्बन्धित है। 25औं प्रश्न, मानव विकास सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो एन्थ्रोपोलोजी है। 26औं प्रश्न, नेपाली साहित्यको कुन कालमा श्रृङ्गार प्रधान कृतिहरूको लेखन भयो? राइट एन्सर माध्यमिक काल। 27औं प्रश्न, नेपालका शक्ति पीठहरूमध्ये बलि नचढाइने एकमात्र शक्तिपीठ कुन हो? राइट एन्सर छत्तेश्वरी देवी सल्यान है। ल 28औं प्रश्न, नेपाललाई 4 विकास क्षेत्रमा कहिले विभाजित गरियो? राइट एन्सर 2029 असार 13 गते। 29औं प्रश्न, कर्णाली र तिला नदीको सङ्गम स्थललाई के नामकरण गरिएको छ? राइट एन्सर लालातीर्थ है। 30औं प्रश्न, संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको सन् 2019 जनवरी 1 देखि 2020 र डिसेम्बर 31 सम्म अस्थायी सदस्यका रूपमा छनौट भएका 5 राष्ट्रहरू कुन कुन हुन्? ल यसको चाहिँ राइट एन्सर हो बेल्जियम, डोमिनिकन रिपब्लिक, जर्मनी, इन्डोनेसिया, दक्षिण अफ्रिका है। ल 31औं प्रश्न, 15औं योजना 2076-77 देखि 2080-81 को अवधारणा पत्र अनुसार बेरोजगारी दर कतिमा झार्ने लक्ष्य राखिएको छ? राइट एन्सर 6% है। 2074 देखि 75 मा बेरोजगारी दर 11.4% रहेको छ। 32औं प्रश्न, नेपालको सुदूरपश्चिम प्रदेशमा कोइली कराउन थालेपछि कोसेली लिएर दिदी बहिनी भेट्न जाने चलनलाई कुन पर्व भनिन्छ? राइट एन्सर चैतेलो वा भेटौँला पर्व है। 33औं प्रश्न, अध्ययनका लागि चन्द्रमामा पठाइएको इजरायलको अन्तरिक्ष यान चन्द्रमाको सतहमा कहिले दुर्घटना भयो? राइट एन्सर 2019 अप्रिल 12 तारिकको। इजरायलको बेरिसिट नामक यान मौसमको खबरीका कारण चन्द्रमाको सतहमा विस्फोट भएको हो है। 34औं प्रश्न, नेपाल साप्ताहिकले वर्ष व्यक्ति 2075 कसलाई घोषणा गरियो? राइट एन्सर दुर्गादेवी पन्त कञ्चनपुरको। 35औं प्रश्न, पर्वतारोही डन बारगोस्कीका अनुसार 7162 मिटर अग्लो वरुणसे हिमाल पुग्ने कुकुरको नाम के हो? राइट एन्सर मेरा है। 36औं प्रश्न, पश्चिम अफ्रिकी देश टोगोको राजधानी कहाँ रहेको छ? राइट एन्सर लोम। टोगो नेपालसँग कूटनीतिक सम्बन्ध कायम गर्ने 164औं राष्ट्र हो है, यो पनि याद गर्नु है। त्यसै गरी हाम्रो 37औं प्रश्न, 12औं राष्ट्रिय बौद्ध सम्मेलन कहाँ सम्पन्न भयो? राइट एन्सर लमजुङ है। कहिले त? 2075 चैत 24 गते। 38औं प्रश्न, राष्ट्रिय विकास परिषद 2075 को गठन कहिले भयो? राइट एन्सर 2075 चैत 8 गते। राष्ट्रिय योजना आयोग गठन तथा कार्य सञ्चालन आदेश 2074 को व्यवस्था अनुसार गठन भयो। 39औं प्रश्न, हालसम्मको रेकर्ड अनुसार सबैभन्दा वृद्ध फुटबल खेलाडी को हुन्? राइट एन्सर इन्साक खाइक इजरायलको। 40औं प्रश्न, विभिन्न समयमा भएका युद्ध झल्किने गरी युद्ध स्मारक पार्क कहाँ निर्माण हुँदैछ? राइट एन्सर कीर्तिपुर है। 41औं प्रश्न, 2075 साल चैत्र 17 गते बारा र पर्सा जिल्लामा विध्वंस मचाउने गरी आएको आँधी हुरीलाई के नामकरण गरिएको छ? राइट एन्सर टर्नेडो। 42औं प्रश्न, समलिङ्गी विवाहलाई ढुङ्गाले हानेर मार्ने कानुन बनाउने देश कुन हो? राइट एन्सर ब्रुनाई। हालै महिला विभेद विरुद्ध UN समितिको उपाध्यक्षमा को नियुक्त भएकी छिन्? राइट एन्सर वन्दना राणा। 44औं प्रश्न, 5औं महिला साफ फुटबल च्याम्पियनसिपको उपाधि कुन राष्ट्रले जित्यो? राइट एन्सर भारत। भारतले नेपाललाई फाइनलमा 3 का विरुद्ध 1 गोलले पराजित गरेको हो। 45औं प्रश्न, मानिसको वैज्ञानिक नाम होमोसेपियन्स हो भने भैँसीको वैज्ञानिक नाम के हो? राइट एन्सर बुबालस बुबालिस है। 46औं प्रश्न, राष्ट्रिय कलाश्री सम्मान 2075 कसलाई प्रदान गरियो?
राइट एन्सर बैरागी काइला। 47औं प्रश्न नेपालको पहिलो महिला सचिव को हुन्? राइट एन्सर चन्द्रकला किरण। 48औं प्रश्न भिजन 5 मिलियन योजना के हो? राइट एन्सर प्यासिफिक एसिया ट्राभल एसोसिएसन नेपाल च्याप्टरले सन् 2030 सम्म वार्षिक 50 लाख पर्यटन भित्याउने लक्ष्य सहित तर्जुमा गरेको अभियान हो। भिजन लाइफ मिलियन योजना हो है। अर्को प्रश्न ओजोन तहको क्षयीकरण नाप्ने एकाइ कुन हो? राइट एन्सर डप्सन। 50औं प्रश्न चर्चित साहित्यिक उपन्यास मृत्युको आयु कृतिका लेखक को हुन्? राइट एन्सर रविन्द्र समीर। 51औं प्रश्न काठमाडौँबाट सबैभन्दा नजिक रहेको जुगल हिम श्रृङ्खला 6151 मिटर उचाइको ग्यालेन्जेन हिमाल चुचुरोमा पहिलो पटक मानव पाइला कहिले प्रवेश गर्यो? राइट एन्सर 2075 चैत 26 गते। अन्तिम प्रश्न नेपाल सरकारले देशमा युद्धमा रहेका 5वटै विकास क्षेत्र कहिले खारेज गर्ने निर्णय गर्यो? राइट एन्सर 2075 चैत 28 गते। यो थियो आजको केही महत्त्वपूर्ण प्रश्नहरू है। छुटेका प्रश्नहरू पार्ट 2 मा अध्ययन गर्नेछौँ, किनभने सबै प्रश्न मिलाउँदाखेरि भिडियो ठुलो हुन्थ्यो है। त्यही भएर त्यो पार्ट 2 मा अध्ययन गर्नेछौँ छुटेका प्रश्नहरू।